ক্যারিস আজ থাকে তুমি ও থাকেছ ও কেন তুমি থাকেছ আমি মিউজিয়াম ঘুমের আব কাজ জানতেছ কাজ জানতেছ ঘর জানতেছ তুমি কে কে রানো লাগে ক্যারিস হাই এই ওটা জিনিস পুরো লাগে সেটা কে পেন হাউ লাগে আনি ম্যাম मलाई त सबै राम्रो लाग्यो किनभने म्युजिक राम्रो छ नि हैन त नानु एकदम राम्रो छ क्या नि तिमीलाई कस्तो लाग्यो पर्यटकहरु घुम्न कस्तो लाग्यो तिमी हेरेको हेरे भयो तपाई जति जनाले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुले पनि इच्छा लागेमा म्युजिक हेर्न सक्नुहुन्छ म्युजिक चाहिँ कहाँ छ इन्टरनेशनल म्युजियम कहाँ छ पोखरामा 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 मलाई चाहिँ राम्रो लाग्छ है एकदम मलाई पनि राम्रो लाग्छ हाम्रो लगभग सबै कुरा सिद्धियो अब हामी घर जाँदै छौ के खाने के खाने आइसक्रीम जुस ओहो मेरो छोरोले चाहिँ आइसक्रीम जुस भन्दै छ तिमी के खाने म जुस जुस आइसक्रीम खाइ भैसी खाइ आइसक्रीम जुस भने जुस माथि आइसक्रीम हाल्ने त्यसैले तिमीले चाहिँ के खाने जुस क्याने तिमीले के खाने बेबीले के खान्छ बेबीले के खाने आइसक्रीम जुस तिमी के खाने रानु म पनि आज जुस खाने मजाले जुस खाने आइसक्रिम जुस खाने लस्सी मेरो भाषामा यताको भत्काएर उता राखेको छ नि घाम छ भिडियो क्लियर छैन होला कि आज कस्तो नरमाइलो लाग्यो किन भन्दाखेरि मोबाइल चिप्लेर तल झरे यो मोबाइललाई मैले कति माया गर्छु र पनि झरेको झरे झरेको झरे गर्छ जुन कुरा धेरै केयर गरेँ तपाईँसँगै त्यस्तो भएको होला नि मोबाइललाई तपाईँले कुनै राम्रो मोबाइल किन्नुभयो भने त्यो झरे भने त्यस्तो हुन्छ कति स्याहार सुसार गर्ने र पनि झरेको झरे गर्छ हेर्नुहोस् त चस्मा लगाएको चस्मा क्याने अनि हामी म्युजियमको बाहिर सकिन्छ यहाँबाट झरौँ हुन्छ बाई बाई क्यारिस बाई बाई क्यानित बाई बाई गर बाई बाई हुन्छ आजको हाम्रो भिडियो सिद्धियो।